भूत यो शब्द नसुनेको सायद कोही पनि छैन होला नेपालमा अथवा विदेशभरि सारा संसारभरि नै यो भूत भन्ने शब्द नसुन्ने कोही पनि छैन होला। हामी सानैदेखि सुन्दै आएका छौँ, तर कति कुरामा विश्वास गर्छौँ भने कुनै कुरामा विश्वास गर्दैनौँ। र मान्छे भन्छन् कि सायद देख्नेलाई मात्र थाहा हुन्छ भूत के हो र त्यसको डर के हो भन्ने, तर हामी कथा सुनेर नै डराउने गर्छौँ भने कहिले भने जे पाए त्यही भनेर हाँस्छौँ। त्यसैमध्ये आज हामीले केही सत्य भूतका घटनाहरू लिएर आएका छौँ। सुरु गरौँ श्रोताकै शैलीमा। पहिलो घटना, यो घटना चाहिँ काठमाडौँमा घटेको हो। म प्रस्तुत गर्छु श्रोताकै शैलीमा। कुरा त्यस्तै हाम्रो 72 सालको भूकम्प जाने बेलाको कुरो। त्यति बेला ठुलो भूकम्प गएको थियो। त्यसरी 3.5 करोड नेपाली नै त्रसितमा थियौँ र हाम्रो घर भने काठमाडौँमा थियो। र त्यसैले भूकम्प गएको हुनाले हामी सबैको बाहिर टेन्ट ओछ्याएर अलिकति त्यो ग्राउन्ड जस्तो थियो, त्यसमा हामी बस्ने गर्थ्यौँ र अरूहरू पनि थिए। त्यस बेला सारा नेपाललाई घर बाहिर सुत्ने गर्थे र गर्मीको महिना थियो, पानी पनि पर्ने, कहिले पालमा रसाउने, कहिले मच्छरले टोक्ने, हामीलाई बिजुक्कै बनायो। अनि भूकम्प गएको हुनाले त्यस बेला बत्ती पनि गएको थियो त्यो रात, र त्यो रात चाहिँ म कहिले भुल्न सक्दिनँ। र त्यस्तै राति 2 बजेतिरको हो। मलाई एक्कासी आँखा खुल्यो अनि बुबा पनि ठ्याक्क उठ्नु भएछ। बुबाले भन्नुभयो सबैलाई, म घरभित्र पिसा फेर्न जान्छु, मसँग जाने भए आऊ कोही छ भन्नुभयो। र म जान्छु बुबा भने। र त्यसपछि बुबाले टर्च भन्नुभयो अनि बुबा सँगसँगै म पिसा फेर्न गएँ। र पिसा फेरेपछि मैले भने, बुबा म त आफ्नै बेडमा सुत्छु, म त यहाँ सुत्दिनँ, बाहिर निन्द्रा नै राम्रोसँग लाग्दैन, मच्छरले टोक्ने यस्तो झ्याउ छ, म भित्रै सुत्छु भने। बुबाले हुन्न, बाहिरै सुत्नुपर्छ, सबैजना सुतेछन् भने। तर म मानिनँ। जसोतसो बुबालाई फकाइवरी म भित्रै सुत्ने निदो गरेँ। त्यसपछि बुबा त्यहाँबाट जानुभयो। र त्यस बेला हाम्रो एउटा ठिक्कको एउटा पप्पी पनि थियो र त्यो पप्पी त्यत्तिकै छोडेका थियौँ। त्यसपछि ऊ पनि हामीसँग आएको थियो अनि मेरो रुममा आयो र त्यसपछि बत्ती गएको थियो। अर्को क्यान्डल अथवा टर्च केही छ कि भनेर मैले रुममा हेरेँ र त्यसपछि मैले सानो टर्च पनि पाएँ अनि मेरो मोबाइल पनि थियो। अनि एकछिनपछि के सुतेको थिएँ, एकछिनपछि त मेरो आँखा झ्याप्प खुल्यो अनि केही आवाज आयो जस्तो लाग्यो। मेरो कोठाको उतापट्टिबाट कोही हिँडेको हो कि जस्तो लाग्यो। एकछिन त मलाई अचम्मै लाग्यो अनि डर पनि लाग्यो। यस्तो भूकम्पको बेला घर मान्छे कोही छैनन्, सबै बाहिर छन्, कसको आवाज हुनसक्छ, न छिमेकीको भन्नु भन्ने सोचेँ। र एकछिनपछि त्यो बेलामा त्यो आवाज सुन्ने बेलामा मेरो कुकुर चाहिँ किन हो भैँको खाटमुनि बसेर सुनिरहेको थियो र त्यसपछि केही न केही सुनेको थियो। अनि एकछिनपछि फेरि आवाज आयो र मैले निदो गरेँ कि मलाई अब हल्का डर लागेछ, म अब बुबालाई फोन गर्छु भनेर मोबाइल यसरी के फोन गर्न लागेको थियो, नेटवर्क नै थिएन। अचम्मै, काठमाडौँ जस्तो ठाउँमा नेटवर्कै नहुने। अनि एकछिनपछि मैले जसोतसो बल गरेर बाहिर ढोका खोल्ने निदो गरेँ र त्यसपछि म सुस्तै गएँ। म पुरै पसिना तप भइरहेको थियो, एकदम डराएको थिएँ। म जसोतसो गरेर त्यहाँबाट बाहिर निस्किन सफल भएँ। अनि मैले टेन्टमा आएर भनेँ, अनि टेन्टमा आउन साथ सबैजना उठ्नु भएको रहेछ। उहाँहरूलाई पनि खासै निन्द्रा भने नलागेको रहेछ। अनि भन्नुभयो, त अहिले रुममा सुत्ने भनेर गए थिइस्, अहिले किन आइस् भनेर भन्नुभयो बुबाले। अनि मैले भने, मलाई यस्तो यस्तो भयो बुबा भन्दाखेरि मेरो बुबाले भन्नुभयो कि नडरा, त्यो हाम्रो जिजुबाजे हजुरबाहरू हुन्, हामी नभएको बेला घर बचाउनको लागि बस्नु भएको हो भनेर मलाई सम्झाउनु भयो। तर मलाई थाहा थियो कि त्यो भूत नै हो। बुबाले मेरो मन सन्तकी गर्नको लागि मात्र त्यस्तो भन्नुभएको। दोस्रो घटना, यो घटना पनि काठमाडौँमै घटेको
हो। यो घटना चाहिँ एउटा केटीलाई घटेको घटना हो र सुरु गरौँ उसकै शैलीमा। म त्यति बेला 10 वर्षको थिएँ। हामी कोठा डेरामा बस्नु भनेर काठमाडौँमा आएका थियौँ। त्यो घर भने 2 तले थियो र हामी भने तल फ्ल्याटमा बस्थ्यौँ अनि माथिको फ्ल्याट भने सधैँ बन्द हुन्थ्यो, किनभने घरबेटीहरू एकदमै धनी हुनुहुन्थ्यो। त्यसैले उहाँहरू चाहिँ लन्डनमा बस्नुहुन्थ्यो र घर तलको फ्ल्याट भाडामा अनि माथि चाहिँ सधैँ बन्दै हुन्थ्यो। र कुरा त्यस्तै एक दिनको हो। साँझ परेको थियो, हावाहुरी नि हल्का लाग्यो, अलिअलि सिमसिम पानी नि परेको थियो। अनि त्यस बेला चाहिँ घरमा मम्मी र म मात्र हुन्थ्यो, किनभने बुबा सधैँ बाहिरै काम गर्न जानुहुन्थ्यो, त्यसैले सधैँ जस्तो। अनि त्यो हावाहुरी लागेको दिन अनि मम्मीले भन्नुभयो कि तँ एकछिन यहीँ बस, म माथि लुगा उठाएर आउँछु, हावाहुरी लाग्यो भन्नुभयो। एकछिनपछि म झुलमा यसो पल्टिएको थिएँ, झुल लागेको थियो अनि केही मधुरो बत्ती थियो हाम्रो कोठाको, अनि यसरी के पल्टिएको थिएँ र त्यो घरमा सरेको चाहिँ हाम्रो धेरै दिन भएको थिएन। र त्यहाँ सर्नुभन्दा 2-3 दिन अघि चाहिँ मलाई थाहा भयो कि हामी बसेको फ्ल्याटमा पहिले एउटा केटी झुन्डेर मऱ्यो अरे अनि त्यसको हातमा अवतारिन्थ्यो अरे। तर त्यस दिनपछि म अलि डराउने गर्थेँ। अनि मम्मी त्यहाँ लुगा लिन गएको बेलामा एकछिन पल्टिरहेको थिएँ र टिभी मैले बन्द गरेर यसरी माथि झुलतर्फ हेरिरहेको थिएँ। कोठाको मधुरो बत्ती, मलाई लाग्छ कि झुलमाथि कोही आएर बसेको छ, केही अचम्मको कुरो। अनि फेरि मैले सोचेँ कि यो त मेरो भ्रम हुन पनि सक्छ, किनकि मैले 2-3 दिन अघि भूतको कथा सुनेको, त्यही यहीँ घटेको, त्यसैको भ्रम हुन पनि सक्छ भन्ने मैले सोचेँ। र त्यसपछि एकछिनपछि अनि फेरि उतै हेरेँ, अनि फेरि माथि हेरेँ त मेरो ठ्याक्क झुल मुनिबाट माथिबाट मलाई केही हेरेको जस्तो लाग्यो। म एकदमै डराएँ अनि आँखा चिम्म गरेँ। आँखा चिम्म गरेपछि बिस्तारै आँखा के खोलेको थिएँ, मेरै आँखा अगाडि झ्याप्प म डराएर चिच्चाएँ। एकछिन केही बेर ऊ मेरो अगाडि बसिराखेँ, डरलाग्दो आँखा, सेतो कपडा अनि कपाल हावामा उडेको, त्यो पनि डढे जस्तो। म एकदम डराएँ अनि चिच्चाएँ। त्यसपछि म बेहोस भएछु र आँखा खोल्दा मेरो आडामा मम्मी रोइराख्नु भएको रहेछ अनि छिमेकी आन्टीहरू पनि आउनु भएको रहेछ। अनि के भयो भनेर सोद्धा मैले सबै यस्तो घटना भयो ममा भने। अनि छिमेकी आन्टीले पनि भन्नुभयो कि यहाँ पहिला नि तर्साउने गर्थ्यो अरे, सायद हजुरलाई थाहा नभएर होला भन्दै थिएँ। मैले भनेको थिएँ कि मम्मी मलाई यो घटना पहिले थाहा थियो, तर तपाईँले विश्वास नगर्नु भएको मैले भन्दा भने। अनि त्यसपछि केही समयपछि हामीले त्यो घर छोड्ने निधो गऱ्यौँ। अनि छोड्ने बेलामा याद थियो कि मलाई त्यो दिन पनि कस्तो घाम नलागेर दिनै अँधेरो भएको थियो र हामीले घर छोड्ने बेला पनि साँझ पाखा नै भएको थियो। अनि घर छोडी सामान गाडीमा हालेँ, अगाडिपट्टिको सिटमा मम्मी र म बसेका थियौँ। अनि मैले यसो मेरो ध्यान त्यो गाडीको यतापट्टिको सिसामा गयो, त्यो ऐना, अनि ऐनामा के हेरेको थिएँ, यतापट्टि झ्यालमा बसेर त्यही केटी देखेँ, एकदम हकारिने। अनि त्यो केटीलाई त्यहाँ देख्दाखेरि मैतिर हेरेर हात हल्लाएर बाई गरेको जस्तो देखिन्थ्यो। म डराएँ तर केही भन्न सकिनँ। र त्यसपछि म एकदमै बिरामी भएँ अनि पछि झारफुक गरी सन्चो भएँ। तेस्रो घटना, यो घटना चाहिँ हाम्रै नेपालको भैरवा जिल्लाबाट आएको छ र कथा प्रस्तुत गरौँ श्रोताकै शैलीमा। कुरा त्यस्तै म 5 कक्षामा पढ्ने बेलाको हो। ऊ बेलामा अहिलेको जस्तो इन्टरनेट कहाँ हुने, अनि लोड सेटिङ पनि एकदमै। र त्यति बेला हामी प्राय घरभित्र भन्दा बाहिरै साथीहरूसँग खेल्न रमाइलो गर्थ्यौँ। अहिलेको जस्तो मोबाइल त कहाँ हुने बेला त त्यति बेला पनि मोबाइल त थियो, तर अहिलेको जस्तो नेट चल्नेवाला हुँदैन थियो। त्यसैले घरमा मोबाइल थोरैको हुन्थ्यो। हामी प्राय बाहिरै खेल्ने, बाहिरै रमाउने गर्थ्यौँ। अहिलेको भन्दा फरक सायद धेरैले थाहा होला।
अनि हामी सानो बच्चा चाडपर्व भनेपछि त भुतुक्कै त्यही माथि दसैँ तिहार त नेपालकै सबैभन्दा ठुलो चाडपर्व। अनि झन् तिहार भैलो खेल्ने रमाइलो हुने त्यसै रमाइलो तिहार त कुरो पनि तिहारकै बेलाको हो। भोलिपल्ट लक्ष्मी पूजा थियो, त्यसैले घरमा फुलको खाँचो थियो र भोलिपल्ट लक्ष्मी पूजा छ भन्दा आज जस्तो दिनमा चाहिँ मम्मीले मलाई भोलि फुल लिएर आइज, बिहानै गएर यहाँ फुल चाहिन्छ भन्नुभयो। अब त्यो बेलामा केटकेटीलाई बाहिर डुल्ने सुन्ने आनन्दले गरिन्थ्यो, अहिलेको जस्तो खासै डर पनि हुँदैन थियो र हुन्छ भने। अनि त्यसपछि हामी 3 जना साथी मिलेर भोलि बिहान फुल लिन जाने निदो गऱ्यौँ र हामी चाहिँ एकदमै खुसी थियौँ। तिहारको माहौल, फुल ल्याएर रमाइलो गर्ने अनि बिदा पनि त्यस्तै। 3 जना साथीहरू एकदम मिल्ने साथी थियौँ। अनि त्यो अर्को 2 जना साथीको घरमा पनि फुलको खाँचो परेको रहेछ, त्यसैले 3 जना नै बिहानै जाने निदो गऱ्यौँ। थाहा भएन एक्कासी मेरो निद्रा बिहानै खुल्यो। अनि म ती 2टा साथीको घर नजिकै थियो, त्यसैले घर बोलाउन गयो अनि तिनीहरू पनि आए र हामीलाई थाहा भयो कि एकछिनपछि हामी त बिहान छिटै नै आएका रहेछौँ, लगभग 3:45 बजे। र त्यसपछि यसो वरिपरि हेऱ्यौँ, त्यहाँ हेर्दा त कसैको पनि फुल देखेनौँ। तिहारको माहौल, झन् फुल त एकदम खाँचो हुने, त्यसैले फुलै नै। त्यसपछि हामी अलि पर त्यो डाँडाको यतापट्टि एउटा पार्क थियो, पार्कमा जाने निदो गऱ्यौँ। त्यति बेलामा दिन र सानो टर्च थियो हामीसँग, त्यसैले टर्च बाली गयौँ। अनि टर्च बालेर त्यहाँ गयौँ अनि टर्च बाली जाँदै हाँस्दै गयौँ र त्यो पार्कको ढोका खोल्न साथ हामी त के लिन आएका हौ बिर्स्यौँ। फुलसुल सबै बिर्सेर खेल्न थाल्यौँ। खेलिसकेपछि एकछिन फुल टिप्यौँ र डालीमा हाल्यौँ र फेरि खेल्न थाल्यौँ। मेरो एउटा साथी भएको माटो कोचारेर खेल्न थाल्यो, एउटा सिसामा गयो, एउटा म झुन्डिन थालेँ र एकछिनपछि मैले चाहिँ केही सोचेर यसो हाँस्दै रमाइलो गर्दै ढुङ्गा टिप्दै रुखमा हान्दै गरेको थिएँ र त्यसपछि हान्दा मलाई एकछिनमा अनुभव भयो कि त्यहाँबाट के छुइएको छ जस्तो लाग्यो। अनि एकछिनपछि मैले बिस्तारै नजिक गएर त्यो लाइटले हेर्दा त मलाई थाहा भयो कि त्यहाँबाट रगत बगिरहेको छ। अचम्मै लाग्यो अनि एकदमै डराएँ। डराउँदै मैले 2टा साथीलाई बोलाएँ, हेर त यहाँ कस्तो अचम्मको रगत बगिरहेको छ, के भन्छ तैँले भनेर मेरो 2टा साथीहरू आए र साथीहरू देख्दा एकदमै डराए, यो त साँच्चैको रगत नै हो भने। र त्यसपछि हामी एकदम डराएर चिच्चाएर छिटो त्यहाँबाट जाने प्रयास गरौँ। त्यसपछि जाने क्रममा यतापट्टि त्यो फलामको गेट थियो र अहिले आउँदा खोलेको गेट अहिले हेर्दा त बन्द छ। हामी त अचम्मै पऱ्यौँ अनि झनै डरायौँ र डराएर हामी सबै रातो भइसकेका थियौँ र हामीले जोरको आवाज चिच्चाउँदै बचाऊ बचाऊ भनिरहेका थियौँ। धेरै बेरसम्म करायौँ र कोही आएनन् र हामी रुन थाल्यौँ। त्यसपछि एक्कासी यतापट्टि एउटा अङ्कलको आवाज आयो र एकछिन हामी हल्का मन शान्तकी भयो र अङ्कलले भन्नु, बच्चाहरू के गरेछौ यति राति यहाँ भने। हामीले भन्यौँ, हामी त यहाँ फुल टिप्न आएको, यस्तो भयो अनि हामी डराएर जान लागेको भन्यौँ। तिमीहरू अनि यति बिहानै आउने हो त, त्यही पनि बच्चाहरू, यो पार्कमा त मान्छे दिउँसो आउँदा डराउँछन् र दिउँसो पनि आउँदैनन्, यो सुनसान पार्कमा तिमीहरू झन् आउने। अनि हामीले भन्यौँ कि त्यहाँ घर वरिपरि त फुल नै पाइएन अङ्कल, त्यसैले यति टाढा आउनु पर्यो भन्यो। ल ठिकै छ, नडराऊ, तिमीहरूलाई थाहा छ नि भन्नुभयो। र अनि तिमीहरूलाई थाहा छ भनेपछि के अङ्कल भन्यो, यो संसारमा नराम्रो शक्ति पनि हुन्छ, राम्रो शक्ति पनि हुन्छ, बुझ्यौ नि, त्यही भएर ध्यान दिएर बस ल भनेर हात डोराउँदै बाहिर जान लाग्नु भएको थियो। र बाहिर गइसकेपछि गेट खोलियो र खोलिएर बाहिर जान लागेको थियो। मेरो साथको हातबाट फुलको डाली खस्यो भने ऊ यसो पछि गएको थियो। उसले देख्छ कि त्यो मान्छे त त्यहाँ छँदै छैन र त्यसपछि हामीलाई भन्छ र हामीले पनि वरिपरि हेऱ्यौँ, कोही पनि देख्दैनौँ। अनि हामीलाई सोच्यौँ कि उहाँ त राम्रै मान्छे हो, उहाँले चाहिँ भन्नुभएको राम्रो शक्ति र नराम्रो शक्ति हुन्छ र उहाँले
सायद राम्रो शक्ति हो, त्यसैले हामीलाई बचाउनु भयो भन्ने सोच्यौँ। र त्यो मान्छेको लुगा चाहिँ सेतो लुगा थियो पुरै, र उहाँ गोरी हुनुहुन्थ्यो। र अनि हामीले घर आएर यस्तो यस्तो भयो भनौँ, र त्यो मान्छेको कुरा सुनेर सबै आँखा ठुलो पारेर हेरेँ। र त्यो पार्कमा त्यस्तै घटनाहरू पहिला नि भएको रहेछ भन्नुभयो, र हामीलाई बेसरी कराउनु भयो, त्यहाँ किन गएको, त्यो एकदम डर लाग्ने ठाउँ हो भनेर। अनि त्यो पार्कमा त्यस्तो भएको हुनाले अनि यस्तो यस्तो खालके मान्छे थियो भन्दाखेरि तिमीहरू लाटा हो, त्यो साधारण मान्छे होइन, त्यो भूत हो भन्दाखेरि हामी झन् डरायौँ। तर तिमीहरूलाई बचायो, तिमीहरू बच्चा भएको हुनाले उसले त्यहाँबाट निस्केन मद्दत गर्यो। त्यो देखिएको रगत पनि भूतकै कारण हो, र अबदेखि त्यहाँ नजाऊ भन्ने भन्नुभयो। र त्यस दिनदेखि हामी एकदम डरायौँ र बिहान कहिले पनि छिटो उठेनौँ, र जहिले जाँदा पनि उज्यालोमै जाने गऱ्यौँ। र त्यो दिनको घटना म अझै पनि सम्झिरहेको छु, एकदमै डर लाग्छ। चौथो घटना, यो घटना चाहिँ मलाई नै घटेको हो। मेरो नाम मुनि हो, र म मेरो परिवारसँग इन्डियाको कलकत्तामा बस्थेँ। हुन त हामी नेपाली थियौँ, तर बुबाको काम इन्डियामा लेदर फ्याक्ट्रीमा थियो, त्यसैले हामी परिवारसँगै इन्डियामा बस्ने गर्थ्यौँ। र मेरो एउटा बहिनी र भाइ थिए, र म त्यति बेला त्यस्तै 4 कक्षामा पढ्थेँ। र यो कथा त्यति बेलाकै हो। र त्यति बेलामा बुबा सेक्युरिटी गार्डको ड्युटी गर्नुहुन्थ्यो लेदर फ्याक्ट्रीमा। र त्यति बेला भने त्यही फ्याक्ट्रीमै हामीलाई सुत्ने कोठा दिएको थियो, त्यसैले हामी परिवार त्यही फ्याक्ट्रीमै बस्थ्यौँ। र एक दिन नेपालबाट खबर आयो कि हजुरआमा बित्नु भएको अरे। र हामी जान त सबैको मन थियो, तर मेरो पढाइ नै बिग्रिने, अनि बुबालाई फ्याक्ट्रीमा बिदा पनि नमिल्ने हुनाले मम्मी अनि भाइ बहिनी भएर 3 जना भएर नेपाल जानुभयो। र त्यसपछि हामी 2 जना मात्र भयौँ। र पुरा त्यही दिनको रातको हो। मलाई त्यस्तै करिब राति 2-3 बजीतिर पिसाब लागेर उठेँ। अरू बेला त म सधैँ मम्मीसँगै पिसाब फेर्न जान्थेँ, र यस बेला मम्मी नै, तर मलाई अलिक डर लागेको थियो। र अनि बाबालाई भन्न चाहिँ मलाई अलिक कस्तो अप्ठ्यारो लागिरह्यो, किनकि सधैँ मम्मीलाई भनिराख्ने बानी, त्यही भएर बाबा भने निदाइराख्नु भएको थियो गएर केन्द्रमा। त्यसैले मैले सोचेँ कि जब टोयलेटै जाने त हो, म गइहाल्छु भने। र त्यसपछि म डराउँदै टोयलेटतिर गएँ। अनि टोयलेटको गर्न के बसेको थिएँ, पछाडिपट्टिको उभिएको जस्तो लाग्यो। र त्यसपछि जो टोयलेट गरिसकेपछि उठेर पछाडि फर्केर हेरेको त एउटा केटी मैतर्फ हेरिरहेकी थिए। एकदम डर लाग्ने थिए, तर मेरो डरले मुखबाट आवाजै निस्किएन। मेरो सास त माथिको माथि तलको तल नै भयो, आँखा ठुलो र रातो र पिरो भयो म, तर आवाज भने केही निकाल्नै सकिनँ। अनि त्यसपछि जसो गरेर त्यहाँबाट आफ्नो सुत्ने कोठामा आउने कोसिस गरेँ। त्यति बेलाको फ्याक्ट्रीमा चाहिँ टोयलेट त टाढै हुन्थ्यो, त्यसैले त्यहाँबाट सर जसरी नै दकुरेर कोठामा आएर म झ्यापझुप सुतेँ। र त्यो रात भने म निदाउन सकिनँ। अनि त्यसपछि चाहिँ त्यो रात चाहिँ मैले पुरै सिरेकले ढाकेर आचेम्म गरेर बसेँ, तर निदाउन भने फिटिसकेको थिइनँ। र त्यसपछि भोलि बिहान टिचर दिदी आउनुभयो, जसले मलाई ट्युसन पढाउनुहुन्थ्यो। र त्यसपछि पढाउने बेला मैले चाहिँ लोसो र मेरो शरीरको हालत देखेर दिदीले भन्नुभयो, अनि के भयो तिमीलाई, आज पढिदिने छैनौ भन्दाखेरि हुन केही भएको छैन भने। अनि फेरि दिदीले भन्नुभयो कि होइन केही न केही त भएको छ कि मिनी तिमीलाई, तिमी आज अलिकति फरक देखिएको छौ र तिम्रो बानी व्यवहार पनि फरक आएको छ भन्दा मैले टिचरलाई सबै भनेर टिचर बेसरी हाँस्नुभयो। यस्तो भयो। अनि तिमीले पहिला भुतको कथा सुनेको हुनाले तिमीलाई त्यहाँ जाँदा त्यस्तो अनुभव भएको, तिम्रो भ्रम मात्र हो, तिमी त्यसै डराएको हो भन्नुभयो। तर म होइन कि मिस हो भनेर रुन थालेँ। अनि रोइसकेपछि मिसले चाहिँ मेरो बुबालाई बोलाएर ल्याउनुभयो, अनि बुबासँग यो कुरा भन्नुभयो। अनि बुबा र मिस भनेर बुबाले लिएर टोयलेटतर्फ लिएर जानुभयो र भन्नुभयो, ल मलाई देखा छोरी, यहाँ कहाँ के छ भूत भनेर देखायो। अनि मैले भने
यो ढोकाबाटै देखेका हो मैले। ढोका खोलेको पछाडि उभिरहेकी थिए हो के बाबा भने। ए केही पनि छैन, तँलाई त्यस्तो लागेको हो भन्नुभयो। र फर्केर यता पनी ठाउँतिर आउने बेला म एक्कासी भुइँमा लडेँ र लडेपछि एउटा कालो बिरालो आएर मलाई नाग्यो र बुबाले त्यो बिरालो देखेपछि त्यसलाई हत्काएर धपाउन कोसिस गर्नुभयो र त्यो बिरालो भाग्यो। र त्यसपछि मैले यस्तो भनिसकेपछि त्यो दिन पनि खासै राम्रोसँग भएन र त्यसपछि म एकदमै बिरामी भएँ। यति बिरामी भयो कि लास्टै कन्डिसन म बिस्तारबाट उठ्नै सकिनँ। मेरो शरीर एकदम फुलेको थियो, म बिस्तारबाट उठ्नै सकिनँ। यति नराम्रो बिरामी भयो कि डाक्टरले पनि अब सायद भगवानकै भरोसा छोड्नुपर्छ, हामी सक्दैनौँ भनेको थियो। र यस्तो भइसकेपछि बुबाले मम्मीलाई नेपालमा फोन गरेर भन्नुभयो अनि यस्तो यस्तो भयो भन्नासाथ मम्मी भाइ बहिनी लिएर आफू रुँदै आउनुभयो र मलाई देखेपछि रोएर अङ्गालो मार्नुभयो। र म भने मान्छे पनि राम्रोसँग चिप्नै नसकेको हो कि जस्तो अवस्थामा पुगिसकेको थिएँ। र बुबाले सबै मलाई भएको घटना वृत्तान्त भनिसक्नु भएको थियो र त्यसैले मम्मीले फुपूलाई भन्नुभयो र फुपूले आफूले नजिकै चिनेको तान्त्रिक बोलाउनु भयो। र तान्त्रिक बोलाइसकेपछि तान्त्रिकले भन्यो कि कालो कुखुरा ल्याउनुहोस् ठिक हुन्छ भन्नुभयो। अनि बुबाले कालो कुखुरा खोजेर ल्याएपछि तान्त्रिकलाई दिनुभयो। त्यसपछि मलाई यो दिइसकेपछि मलाई ठिक भयो, मलाई त अचम्मै लाग्यो। र त्यसपछि फेरि तान्त्रिक बा हाम्रो घर आउनुभयो मलाई हेर्नुले। अनि हामीले सोध्यौँ कि के भएको हो भन्दाखेरि तान्त्रिक बुवाले भन्नुभयो कि त्यो भूत चाहिँ साँच्चैको थियो र भूतले चाहिँ उसलाई लिन आएको अरे, त्यसैले म चाहिँ थलो परेको हो भन्नुभयो तान्त्रिकले। तर मैले तान्त्रिकले भन्नुभयो कि मैले हजुरको छोरीको सट्टा उसलाई कालो कुखुरा दिएर पकाएर पठाएँ, त्यसैले हजुरको छोरीलाई छोडिदिएको भन्दा मलाई त एकछिन अचम्मै लाग्यो। तर त्यो घटना म कहिल्यै भुल्न सक्दिनँ। पाँचौँ घटना, यो घटना चाहिँ कुनै फिल्मभन्दा कम छैन र एकदमै डरलाग्दो पनि छ। र यो सुरु गरौँ श्रोताकै शैलीमा। म त्यति बेला 21 वर्षको थिएँ होला। भर्खरको लक्क जवानको उमेर भएकी केटी थिएँ र कुरा त्यस्तै गर्मी महिनाको बेला हो। म मेरो मम्मीसँग झगडा गरिरहेको थिएँ चर्को चर्को आवाजमा। झगडाको कारण यो थियो कि मलाई अफ सोल्जर लुगा लाउनु मन थियो, तर मम्मी भने नाइ भन्नुभएको थियो। किनभने बेलुका जागरण थियो हाम्रो टोलमा र पूजा हुन्थ्यो मान्छे धेरै, अनि अफ सोल्जर लाउने फेसन त्यही भएर लाउने इच्छा थियो, तर मम्मी मान्नुभएको थिएन। र यसैको बिचमा हाम्रो चर्काचर्की भइरहेको थियो र हाम्रो चर्काचर्की हाम्रो सानो भाइले पनि सँगसँगै हेरिरहेको थियो। अनि चर्काचर्की भइसकेपछि म रिसाएर मैले टाउको हेडफोन फालेर माथि छततिर गएँ र मेरो भाइ पनि सरासर मेरो पछि आयो। र छतमा गएपछि यतापट्टि आडामा एउटा मेरो साथीको घर थियो जसको नाम निजिया। हामी हिन्दू परिवार थियौँ भने उनीहरू चाहिँ मुस्लिम परिवार थिए। र निजियाको घर चाहिँ एकदमै टाँसिएको थियो, त्यसैले उसको घर नजिक गएँ अनि सर्र हावा लागेको थियो, मेरो कपाल पनि फर्फराइरहेको थियो। मलाई देखेपछि निजिया मेरो नजिक आई अनि भने किन झगडा गरेको तिमीहरू झगडा गरेको हाम्रो घरसम्म सुनेको छ भने। र मैले भने अफ सोल्जर लुगाको लागि हो झगडा भएको, मम्मी मान्नुहुन्न के गर्ने भने। र एकछिन कुरा गर्दै थियौँ अनि हाम्रो आँखा एउटा उतापट्टि पिपलको बुटोतिर गयो। हाम्रो घर वरिपरि किनाले रुख पाक्लै रुखहरू थिए र भन्यौँ कि निजियाले भने कि मलाई थाहा छ यो पिपलको बुट मुनि मान्छेले तर्साउँछ अरे यहाँ, त्यही भएर मम्मीले पनि यता नजानी भन्नुभएको छ भन्छ ए हो र भनेर हामी कुरा गरिरहेको थियौँ। अनि अफ सोल्जरको कुरा भयो अनि त्यसको रुखको कुरा गरिरहेको थियौँ। अनि एकछिन बेर कुरा गरिसकेपछि मैले भने निजिया तेरो भएको उतापट्टि कोठामा को बस्छ? सधैँ साँझ बेलुका भएपछि आफै बत्ती बोल्छ अनि फेन अन हुन्छ अनि चालु भइरहेको छ, को हो र भन्दा ए त्यो त हाम्रो मल्ला तान्त्रिक एउटा मान्छे बस्नुहुन्छ
सधैँ नमाज पढ्ने यताउति गर्नुहुन्छ त्यही भएर हो भने, अनि अर्कै पूजा जस्तो के हुन्छ हाम्रो त्यही भएर हो। मैले नबुझे पनि ए ल ल भने र त्यसपछि म यस्तो उता तल जान लागेको थियो, मलाई एक्कासी फोन खोलायो। यो फोन चाहिँ मेरो बोयफ्रेन्ड बिक्कीको थियो र बिक्कीले भन्यो भेट्न आउने कुरो गर्यो। मैले हुन्न, आज हाम्रो टोलमा जागरण छ, चारैतिर मान्छे छन्, आज मिल्दैन भने। तर बिक्कीले भन्यो केही न केही हुँदा के त्यो बरपिपलको बुटो थिम आउन भने। र मैले बरपिपलको बुटो थिम त तर्साउँछ अरे भनेको सुनेपछि ऊ बेसरी हाँस्न थाल्यो र भन्यो यो केही पनि होइन, सिर्फ हावा कुरा हो, त्यहाँ सधैँ गाँजा खाने मान्छेहरू बस्छन् तर आज भने कोही पनि छैनन्, आउन आऊ भनिरहेको थियो। अनि मैले हुन्न भन्थेँ। अनि उसले भन्यो कि म तिम्रो घर थिम नजिकै छु, आइहाल है, यहाँ कोही पनि छैन कि भने। अनि ल ल भनेर म गएँ र त्यसपछि कुरा गर्न गएँ बरपिपलको बुटो थिम र बरपिपलको बुटो थिम कुरा गरेपछि। तर त्यो दिन भने मधुरो घाम लागेको थियो र कुरा गर्दा गर्दा मलाई त कस्तो अचम्मको महसुस भयो, जस्तै त्यस्तो गर्मी महिनामा पनि मलाई जाडो भएको जस्तो महसुस भयो। अनि एक्कासी हावा चलिरहेको थियो र हामी कुरा गरिरहेको थियौँ कि अर्कोचोटि कहाँ घुम्न जाने, कहाँ भेट्न जाने भनेर। हामी त्यस्तै 20-25 मिनट जति कुरा गऱ्यौँ। अनि त्यसपछि ऊ बाइकमा गयो अनि म आफ्नो घरतर्फ लागेँ। तर घरतर्फ जाने बेलामा यतापट्टि जाने बेला चाहिँ मन ढुक्क भयो, केही जस्तो पनि भएन, किनकि त्यहाँ बेलुका जागरण भगवानको पूजा आराधना हुँदै आज बेलुकाको कार्यक्रमको लागि पाल टाँगिएका मान्छेहरू आउन जान गरेर लागेको थिए अनि रमाइलो पनि थियो। अनि एउटा मान्छे चाहिँ माइक चेक भनिरहेको थियो। अनि त्यसपछि म देखेपछि सरासर घरतर्फ लागेँ। अनि घर गएपछि मम्मीले भन्नुभयो कि ला यी अफ सोल्जर लुगा लाएर आइज नि बेलुका भन्नुभयो र म एकदमै खुसी भयो। अनि एक्कासी झगडा गरेको यो अहिले मम्मीले मान्नुभयो भनेर मम्मी जानुभयो र मैले लुगा फेर्न लागेँ त्यही। र लुगा फेर्न लागेको म आफ्नै भाइको अगाडि लुगा फेर्न लागिरहेको थिएँ। यो देखेर भाइ सरासर मम्मी बचिम गएर भन्यो मम्मी दिदी चाहिँ हेर्नु त बाहिर लुगा फेर्न लागेकी छे भन्यो। र त्यसपछि मम्मीले आएर गालामा एक झ्यापड हान्नुभयो। अनि म भित्र गएर लुगा फेर्न लागेँ। अनि मम्मीले भन्नुभयो अब छिटो लुगा ला, म पनि तयार हुन्छु, अब जानुपर्छ भन्ने कुरो भयो। र त्यसपछि म लुगा लाएँ अनि सामान्य नर्मल मेकअप गरेर बाहिर निस्किएँ। हामी भने छिटै जान लागेका थियौँ, किनभने आज पूजा हुन लागेको ठाउँमा त्यही खानाको बन्दोबस्त थियो। जुठो खाना थिएन, शाकाहारी, लसुन प्याज भने हालेको थियो। एकदम ठुलो भजन कीर्तन हुने हुनाले त्यसैले म जब लुगा लगाएर बाहिर निस्केँ मम्मीले भन्नुभयो कि होइन होसमा त छेस भने। के भयो र भन्दाखेरि आज कति छिटो तयार भएर निस्के कि, अरू बेला त 1-2 घन्टा लाउँथिस्, आज भने यति छिटो। मैले सुनेको नसुने गरेर बस्दै गइनु। अनि त्यसपछि भाइ मम्मी र म भएर पूजातर्फ लाग्यौँ। र त्यति बेला हाम्रो बुबा भने सबै कामको थपितले बाहिर धेरै निस्किन रुचाउनु हुन्थेन। घर चाहिँ साँझपख ढिलै आउनुहुन्थ्यो, किनकि बुबाको भर्खरै नयाँ स्टार्टअप सफ्टवेयर कम्पनी थियो। त्यसैले कामको प्रेसर अनि आएर खानासाना खाएर आराम गर्नुहुन्थ्यो। अन्त त्यो दिन पनि बुबा आउनु भएन। त्यसपछि भजनमा गएपछि मैले चाहिँ अचम्मको हरकत गरेँ अरे भन्नुभयो। जस्तै मैले चाहिँ कपाल छोडेर अगाडि गएर सरासर मुन्टो हल्लाएँ अरे। तर यो घटना चाहिँ सामान्य नै गनिन्छ, किनकि प्राय भजनको कीर्तन हुने ठाउँमा प्रायलाई कतिले देउचा चढेर मुन्टो हल्लाउने अथवा नाच्ने अचम्मको आवाज गर्ने गर्छन् भन्नुभएको थियो। र त्यसपछि मलाई चाहिँ निर्जियाको घर लगियो अरे। र मैले त्यो दिन चाहिँ अलिकति सामान्य होइन अर्कै किसिमको व्यवहार गरिरहेको थिएँ अरे। अनि त्यसपछि फेरि भोलिपल्ट चाहिँ यस्तो अचम्मै भयो। के भयो भन्दाखेरि म र निजी स्कुटरमा उता कता गएका थियौँ। एक्कासी हाम्रो स्कुटरको पेट्रोल सकियो र मैले चाहिँ आफैले एउटा गाडीलाई रोकेर ट्याक्सीलाई 1 लिटर तेल हालिदिनु न, हाम्रो घर जान टाढा हुन्छ, तेल पुग्दैन, त्यही भएर हालिदिनु न भनेको। तर त्यो मान्छेले 2 लिटर हालिदियो। भयो भन्दा पनि हालिदियो। देखेर दुईजना अचम्मै भए।
र उसको साथी पनि झनै अचम्म भयो, किनकि उसले जे भन्यो मान्छेले सरासर मानेका थिए। र त्यसपछि यस्तो अचम्म भएपछि अर्को दिन फेरि आफ्नो मम्मी र ऊ भएर मन्दिर गएछौँ। र मम्मीसँग मन्दिर जाने बेलामा हाम्रो केटीको लाइन चाहिँ एकदम लामो थियो अनि केटा मान्छेको लाइन चाहिँ छोटो थियो। त्यो देखेर त्यहाँ एउटा तेस्रो अङ्कमा बस्नुभएको एउटा मान्छेलाई गएर मैले भने, अङ्कल हाम्रो, मैले भने कि मम्मीलाई त्यहाँ खुट्टामा घाउ भएको छ, उभिन गाह्रो भएको छ, हामीले पालो दिनु न है। र ऊ मान्यो अनि हामीले पूजा गरेर निस्क्यौँ। र उसको मम्मीले सोचिन् कि अरे के अचम्म भइरहेको छ, यसले जे भने मान्छेले त्यही मानिरहेछन्, यसले त केही अचम्मै भइरहेको छ भनिन्। र त्यसपछि सोचे कि निजिया र ऊ भएर अनि उसको मम्मी भएर उसलाई उता राख्ने निदो गरे, उसलाई एउटा तान्त्रिकमा लाने बिजो गरे, किनकि त्यति बेला मुस्लिम तान्त्रिकलाई मला भन्ने चलन रहेछ। त्यसपछि उहाँलाई लैयो। उहाँ जचाउन लगेपछि थाहा भयो कि यसलाई यस्तो अचम्मको हरकत उसलाई किचकन्नी चढेर हो भने। यसपछि हामी सबै सक भयो, किन भन्दाखेरि एकछिनपछि अडिनु भयो अनि तान्त्रिकले के गर्दै कपडा के राख्दै भन्नुभयो कि त्यति बेला धेरै पहिले यहाँ एउटा केटी बस्थ्यो अरे र ऊ एकदमै राम्री थिए अरे। अनि एक दिनको कुरो हो, ऊ चाहिँ नुहाएर ढलङमा आफ्नो कपाल फिजाइरहेको थिए अरे र एक्कासी उसको बुढा चाहिँ ऊ भथिन ढलङमा आउन लागेको थियो अरे। अनि त्यो देखेर यस्तो लाग्यो अरे कि ऊ कपाल फिजारेर बाटोमा हिँड्ने केटाहरूलाई आफूप्रति आकर्षण बनाउँदै छे र आफूप्रति तान्न खोजिरहेकी छे जस्तो लागेर उनले चाहिँ उसको फिजारिएको कपाल च्याप्प समाएर लतार्दै तल बाटोतिर ल्याएर उसले चाहिँ ठुलो एउटा हतियारले उसलाई हानेर मारेको थियो अरे। र त्यसपछि ऊ केटी मरियो अरे। अनि केटी चाहिँ आत्मा भूत भए अनि त्यो केटा चाहिँ त्यहाँबाट भागेर गयो अरे। र त्यस्तै त्यो दिनदेखि यो वरिपरि उसको आत्मा अझै पनि भौतारिरहेको छ अरे। त्यसपछि उसको आत्मा भौतारिएको छ अनि कहिले बरपिपलको बोटमा, कहिले छतमा। र यस्तो भएको अनि किन यसलाई कसरी यस्तो भयो भनेर सोद्धाखेरि मेरो मम्मीले तान्त्रिक दादा भन्नुहुन्छ कि ऊ ढलकमा कपाल फिजारिएको रहेछ अनि ऊ कोही मान्छेसँग बरपिपल बोट भछिन गयो कि त्यहाँ कपाल फिजारेर। र तिम्रो छोरीको कपाल पनि एकदम राम्रो अनि लामो पनि। यो कपाल देखेर उसको कपालमा ऊ जादुले उसको आत्मा बसेको हो, त्यसैले उसलाई यस्तो भएको। र तान्त्रिक दाले एउटा कागजमा केही लेखिदिनु भयो अनि कागज पोलेर पानीमा हालेर मलाई खान दिनुभयो। म अलिकति नर्मल भयो। त्यसपछि एउटा आफू गरेर एउटा गुडिया दिनुभयो र भन्नुभयो यो गुडिया ढलङमा गएर झुन्डाएर राखिदिनुहोस् र मेरो कपाल भने काट्ने भन्नुभयो। त्यसपछि निजियाले मेरो कपाल पुरै काटिदिए। त्यसपछि भोलिपल्ट जाँदा छतमा जाँदा देखेँ कि मम्मीले त्यो गुडिया त्यहाँ झुन्डै सक्नु भएको रहेछ। र त्यसपछि अचानक गुडिया हल्लिन थाल्यो र निजिया पनि थिए। अनि निजियाले भने हे अल्लाह यो आत्मालाई मुक्ति देऊ भनेपछि त्यो अचानक हल्लिरहेको गुडिया त्यही बन्द भयो। र त्यसपछि मलाई त्यो तान्त्रिकको पछि भनिसकेपछि र त्यो मुक्तिको सबै काम गरिसकेपछि मलाई सन्चो भयो र यो घटना म कहिले बिर्सिन सक्दैन। हस् त तपाईँहरूलाई पनि अझै यस्तै केही सुन्नुभएको छ, घर वरिपरि घटना अथवा कोही हजुरबा हजुरआमाले भन्नुभएको छ अथवा आफूलाई घटेको घटना छ भने तपाईँहरूले हामीलाई लेखेर तल डिस्क्रिप्सनमा रहेको फेसबुक लिङ्कमा मार्फत हामीलाई पठाउन सक्नुहुन्छ। र तर हामीले तल कमेन्ट सेक्सनमा पनि हामीले आफ्नो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, त्यस मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अरू केही सुझाव सल्लाह केही भए हाम्रो जिमेल एकाउन्टमा पनि सम्पर्क गर्न सक्नुहुन्छ जुन डिस्क्रिप्सनमा रहेको छ। र हजुरहरूलाई यस्तै अझै रमाइला घटना सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन अठाई छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्। जय नेपाल।